मानव समुद्र ओर्लिएको थियो र कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। त्यो कार्यक्रमको मूल उद्देश्य भनेको चाहिँ धरानमा बन्न लागेको सुविधा सम्पन्न सुम्निमा पारुवाङ पार्क र त्यहाँ स्थापना हुन लागिरहेको प्रतिमा, जसको लागि 25 करोड कुल बजेट लाग्ने रहेछ। सहरको साम्पाङज्यूले त्यतिखेर पनि बेनिफिट अफ डाउट सहित शङ्काको सुविधा सहित उहाँलाई सहयोग गरेको र हर्क साम्पाङलाई रवि लामी छानेजीले मेरो गुरु हो अथवा म उहाँबाट धेरै सिक्छु भनेर पनि त्यसरी भन्नुभएको थियो। हर्क साम्पाङज्यूको सतत कार्यमा पनि उनीहरूले घेरा हाल्न थाले, उनीहरूले त्यहाँ डिस्टर्ब गर्न थाले, उनीहरूले विभिन्न माखे साङ्लो खडा गर्ने स्थानीय निकायबाट खास गरी कार पार्किङको विषयमा पनि भद्रघोष सृजना गर्ने काम गरिसकेपछि रवि लामी छानेलाई बुझ्न कुनै आइतबार लागेर हर्क साम्पाङज्यूलाई यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। र विशेष त आज हामी यहाँ उहाँ दुर्घटनामा परिसके पछाडि पहिलोपटक यो बाहिर अन्तर्वार्ता गर्दैछौँ, यो खुसीको कुरा पनि हो। र योभन्दा पनि आज हामी चाहिँ समसामयिक विषयलाई नै जोड दिँदैछौँ। सरयालाई स्वागत छ। धन्यवाद इन्द्रजी, थ्याङ्क यू सो मच। र अब सधैँभरि घरमा सुतेर बसेर पनि भएर वास्तवमा एउटा भनाइ नै छ मेडिकल साइन्समा, तपाईँले आफूलाई रोगी ठान्नुभयो भने तपाईँ अतिरिक्त रोगी हुनुहुन्छ, तपाईँले आफूलाई हेल्दी ठान्नुपर्छ भन्ने भनाइ पनि छ। तद अनुरूप यसो सकी नसकी म अहिले यहाँ तपाईँहरूको सामु यो ठाउँमा भण्डारखालमा यो पशुपति क्षेत्र विकास कोषमा आइपुगेको छ। अहिलेको यो समसामयिक नेपालको राजनीतिक घटनाक्रमहरूलाई कतिको नजिकबाट नियालिरहनु भएको छ त यहाँले? के हुँदैछ, के हुनेवाला छ, के छ समग्रमा, कसरी बुझिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ? अहिले मैले निकै मसिनोसँग नेपालको राजनीतिक वस्तुस्थितिलाई बुझिरहेको छु, जस्तो अपडेट त हुन्छ। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चिन भ्रमणले राष्ट्रिय अन्तर्राष्ट्रिय तरङ्ग मचाएको छ, भारतीय मिडियाहरू पुरै झन्कृत भएका छन्। मैले बिहान पनि केही न्युज च्यानलहरू हेरेका थिएँ, आज तक, स्टार, जी लगायतको, त्यहाँ एउटा सनसनीखेज छ। नेपाल चिनको पल्टामा गयो, काखमा गयो भनेर उनीहरू जहिले पनि नेपाललाई दासानुदास, हनुमान दास, चरण दास कन्ट्रीको रूपमा देख्न चाहन्छन्। उता गगन थापाका अन्टसन्ट भाषणहरूले अहिले राजनीति तरङ्गित बनाइरहेको छ, घरि उनी पुरा नेपाललाई नै सेटेलाइट कन्ट्री बनाइदिन्छु भन्छन्, घरि के भन्छन् घरि के भन्छन्। अब यता रवि लामी छाडेर गगन थापाको बिचको टग अफ वार पनि छँदैछ। अर्कोतिर अब आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यू र बालेन शाहजीको सदाभाव चर्चा त छँदैछ, र साथै अहिले अब रवि लामी छाने काठमाडौँमा बयानको लागि ल्याइनु भएको छ, उहाँका फ्यान फलोअर्सहरू माइतीघरमा कराइरहेका छन्। अब यो आलोकमा, यो स्थितिमा नेपालको राजनीति कता जान्छ भनेर कुनै पण्डितले भविष्यवाणी गर्नुभन्दा पनि राजनीतिक कोर्स शान्तिपूर्ण नै देख्छु म। यहाँ नेपालमा जातीय, धार्मिक, सांस्कृतिक, साम्प्रदायिक लडाइँ मचाएर देशैलाई तहस नहस बनाउने षड्यन्त्र पनि भइरहेको छ, र उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी नयाँ ढङ्गको संविधान संशोधनको कोर्स पनि अगाडि बढिरहेको हामीले थाहा पाएका छौँ। खैर, अहिले दुर्गा प्रसाईलाई वास्तवमा नेपालको न्यायको मन्दिर मानिएको सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरिदिएर उनलाई निरन्तर अनुसन्धानमा राखेको छ, र उनको उपचारको थप व्यवस्था भनेर उनले आफूलाई स्वयं घोषित क्यान्सर रोगी भन्छन्। अब त्यसको विषयमा अलिकति न्यायालय पनि अगाडि बढिरहेको छ यिनै कुराहरू। हजुर, पक्कै पनि यहाँले नेपालको राजनीतिक घटनाक्रमलाई नजिकबाट नियालिरहनु भएको रहेछ र छर्लङ्ग बुझ्ने गरी भनिदिनु भयो। अब यतिखेरै केही समय अगाडि नेकपा एमाले 1 लाख दर्शकहरू अथवा 1 लाख कार्यकर्ताहरू उतार्छु भनेर दरबार मार्गमा कार्यक्रम गरिसके पछाडि त्यहाँ फोहोर मैला जम्मा भयो भनेर काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवाना गरिरहँदाखेरि त्यही समयको फेरिमा धरानमा पनि बृहत् सांस्कृतिक कन्सर्ट भएको थियो। यद्यपि त्यहाँ त त्यति फोहोर थुप्रिएन, त्यहाँ धरान सफा सहर भनिएको पनि छ। अब एकजना मेयरको अगुवाईमा भएको त्यो कार्यक्रम अथवा एकजना मेयरको आह्वानमा आयोजना गरिएको उक्त कार्यक्रममा त्यहाँ चाहिँ हजारौँ हजार दर्शकहरू आउनु होइन, एकदम ऐतिहासिक भनिएको छ, यसलाई कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ? अब जहाँसम्म नेकपा एमाले गरेको भव्य कार्यक्रममा अब अलिकति त्यहाँ स्वाभाविक रूपमा आन्दोलन भइसकेपछि अथवा जुलुस नारा भइसकेपछि केही त्यस खालका
प्रडक्टहरू हुन्छन्, त्यस खालका वस्तुहरू हुन्छन् जो डस्टबिनमा हाल्न लायक हुन्छन्, फोहोर जस्तो, कचरा जस्तो, बाई प्रडक्ट जस्तो, तिनीहरूलाई फ्याँक्नुपर्ने हुन्छ। अब अलिकति चिडकाट्न, हतार भयो कि जरिवाना गर्न भन्ने कुरोको पनि बेनिफिट अफ डाउट यहीको अवस्था छ। बालन शाहज्यूप्रति यद्यपि हामीले हमेसा सम्मान भाव राखेका छौँ, अब सुम्निमा पारुहाङ सांस्कृतिक साँझ एउटा नितान्त सांस्कृतिक कार्यक्रम हो, त्यो कुनै पोलिटिकल वक्तव्यबाजीको लागि गरिएको साँझ थिएन। त्यहाँ नेपालका दिग्गज गायक, कलाकार, सङ्गीतकारहरूको उपस्थितिमा आदरणीय मेयर हर्क साम्बाङज्यूको एक आह्वानमा लाखौँ लाख मान्छेहरू त्यहाँ जम्मा भएको देखियो। अब कतिले 30,000 भन्छन्, कहिले 40,000 भन्छन्, कहिले कति भन्छन्, जे होस् त्यहाँ मानव धेरै थियो, मानव समुद्र उर्लिएको थियो र कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। त्यो कार्यक्रमको मूल उद्देश्य भनेको चाहिँ धरानमा बन्न लागेको सुविधा सम्पन्न सुम्निमा पारुहाङ पार्क र त्यहाँ स्थापना हुन लागिरहेको प्रतिमा, जसको लागि 25 करोड कुल बजेट लाग्ने रहेछ, सरकारी तवरबाट एक सुका पनि अनुदान लिएको अथवा सहयोग लिएको अवस्था छैन, र निजी क्षेत्रबाट, खास गरी दाताहरूबाट, सहयोगीहरूबाट, चन्दादाताबाट सङ्कलन गरेर त्यो पार्क बनाउन लागिएको भन्ने एउटा सुन्नमा आएको छ, र त्यो राम्रै पनि हो। जसरी केही समय अगाडि त्यहाँ कन्सर्ट हुन लाग्दाखेरि बिचैमा रोकिएको थियो होइन, कलाकारहरू स्टेज चढिसके पछाडि फर्किनु परेको थियो, त्यति बेला के भनेर कुरा काटे भन्दाखेरि दर्शक नआए पछाडि कार्यक्रम रोक्नु पर्यो भनेर धेरैले भने, तर त्यसको गतिलो झापट अहिले दोस्रोचोटि आयोजना गरेको अथवा त्यही कार्यक्रम जुन रोकिएको कार्यक्रम थियो त्यसैलाई फेरि पुनः गर्दाखेरि ओहिरिएको दर्शकले त जवाब दियो होइन, त्यो गोयबल शैलीको स्याल होइया थियो भन्ने कुरो अन्तत गत्वा स्पष्ट भएको छ, किनभने हजारौँ दर्शकको बिचमा कन्सर्ट सम्पन्न भइसकेको अवस्था छ। र अहिलेको अवस्थामा हेर्ने हो भने मेयर साहबको एक आह्वानले त्यति धेरै मान्छे मानव समुद्र उभिनु भनेको नटे जोक, र वास्तवमा सुम्निमा पारुहाङ कन्सर्ट गर्नको लागि धरानेहरू एक्साइटेड थिए, उनीहरूले टिकट किने, त्यहाँबाट सङ्कलित रकम कति खर्च हुन्छ त्यो बाहेक उभिएको पैसाले सुम्निमा पारुहाङको प्रतिमा स्थापना गर्ने जो सतत कार्य भइरहेको छ, उहाँले अब वास्तवमा बेलायत गएर पनि राम्रोसँग कार्यक्रम गर्नुभयो, त्यहाँ आयोजकहरूले कार्यक्रमको बन्दोबस्त मिलाएर त्यहाँ पनि करोडौँ रुपियाँ सङ्कलन भयो, अब हङकङ जाने कार्यक्रम छ। त्यसकारण मेयर साहबको यो सतत प्रयत्नलाई नमन गर्दै सुम्निमा पारुहाङ भनेको जसरी हामीले हाम्रो सांस्कृतिक तीर्थस्थललाई निकै सम्मान गर्छौँ, किराती सभ्यताको एउटा माइल स्टोन हो र हामी सबैले सहयोग गरौँ र त्यो बनाउनुपर्छ, त्यो गौरवको कुरा हो, त्यहाँ पर्यटनको पनि विकास हुन्छ, धरान हराभरा त छँदैछ, धरान सभ्य भव्य गरिमामय सहरको रूपमा, ड्रग्स फ्री सिटीको रूपमा विकास भइरहेको तपाईँले देखिरहनु भएको छ, बाटोघाटो चौडा छन्, अहिले पनि तपाईँको ग्रिन सिटीको रूपमा धरानले प्राकृतिक सम्पदालाई रक्षा गर्दै अगाडि बढिरहेको अवस्था छ, श्रम संस्कृतिको भव्य विकास भइरहेको यो अवस्थामा धरानमा सुम्निमा पारुहाङ पार्क बनाउनको लागि मेयर साहबले गरेको प्रयत्न ठिक छ, यसमा सहयोगी हातहरू अगाडि बढेका छन् र उहाँले पनि त्यसमा कुनै कसर बाँकी राख्नु भएको छैन। जसरी अघि हामीले दरबार मार्गको फोहोर व्यवस्थापन र त्यस बापत लगाइएको जरिवानाको कुरा गर्दै थियौँ, अब त्यहाँनिर एक प्रकारको वाकयुद्ध जस्तो पनि चल्यो नेकपा एमाले र महानगर बिचमा, नेकपा एमाले यो पार्टी केन्द्रले गरेको होइन, त्यो आयोजक अर्कै थियो, आयोजकले आयोजना गरेको हो, उसैलाई सोध्नु अथवा उहीसँग सरकार राख्नु भन्ने जवाहरू दिएको नै पाइयो, तर त्यसरी एकअर्कालाई वाकयुद्ध आरोप प्रत्यारोप गरिरहनु भन्दाखेरि नेकपा एमाले सर्लक्क 1,00,000 जरिवाना तिरेर आफ्नो नैतिकता देखाउनु अथवा अरूलाई पाठ सिकाउनु होइन, अब हामीले ठिक छ हामीले फोहोर गऱ्यौँ, हामी यस बाबत हामी सजाय भोग्छौँ, हामीले जरिवाना तिर्यौँ र अरूले पनि यसरी हामी जस्तै तिर है भनेर नैतिक शिक्षा पढाउनु पनि त सक्थ्यो होला नि होइन र। अब यसमा यस्तो छ, कतिपय कुरो बालन शाहज्यूले हर्क साम्पाङज्यूबाट सिक्दा पनि हुन्छ, जस्तो म तपाईँलाई के भन्छु भने होइन, त्यो त भन्नु त के पनि भन्छन् भने अब बालन शाह भनेको अचानक रातिदिनमा आएको मान्छे हो होइन, ऊ एउटा कलाकार हो, ऱ्याप गीत गाउँथे, अकस्मात आएको रातिदी क्षेत्रमा, तर हर्क साम्पाङ भनेको बेसै रातिदी बेस होइन, उनले त यो मेयर जित्नुभन्दा अगाडि दुई पटक चुनाव लडेको मान्छे हो, पटक पटक गिरफ्तार भएको मान्छे हो,
पटक पटक आन्दोलन गरेको मान्छे हो, तर बालेन्साले न कहीँ आन्दोलन गरेको छ, न चाहिँ विद्यार्थी राजनीति गरेको छ, होइन, न केही गरेको छ। पपुलारिटीको आधारमा राजनीति जिते, मेयर पद जिते अनि आए। त्यस कारणले यी दुई बिचमा बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेको लागि खुर्पाको बिड भन्छन् के। पपुलारिटी भालेन्साको छ, त्यो सबैले थाहा भएकै कुरो हो, तर राजनीतिक नलेजको हिसाबमा, काम गराएको हिसाबमा चाहिँ हर्कसम्म अगाडि छ भन्छन् क्या। यस्तो मैले त्यही सन्दर्भमा के भन्न चाहन्छु भने, खास गरी भन्ने हो भने काठमाडौँ महानगरपालिकाभित्र भएको दरो खरो देखाउन लायक विकासको काम पनि मान्छेले खोजिरहेका छन्। जस्तो धेरै बजेट फ्रिज भयो, र धरानमा, धरान एउटा यस्तो नमुना सहर हो जहाँ कसैको संरचना नभत्काइकन, कसैको एक थोपो आँसु नखसाइकन, गरिब गुरुवालाई सडकबाट नखेदिकन पनि विकास भव्य रूपमा हुनसक्छ। अहिले संसारभरि वैज्ञानिकहरूको चिन्ता के छ भने, ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जको कारण पर्यावरणको विनाश हुँदैछ, प्राकृतिक असन्तुलन हुन्छ, अब स्वच्छ हावा पाइँदैन, अक्सिजन पाइँदैन, जनावरहरूको जीवन पनि सङ्कटमा छ, मनुष्यको जीवन पनि प्राकृतिक विनाशशीलाको कारण सङ्कटमा छ भनिन्छ नि। उहाँले रुख रोपिरहनु भएको छ, कोका खोलाको पानी ल्याउँछु भनेर सङ्कल्प गरिरहनु भएको छ, र यस्तो बेलामा एउटा कुरा चाहिँ तपाईँले के ठिक कुरा गर्नुभएको छ भने, वास्तवमा भन्यो भने हर्क साम्पाङज्यू भनेको प्राकृतिक संरक्षणसहित, सांस्कृतिक संरक्षणसहितको समाजवादी ढाँचाको विकासलाई अगाडि बढाउने एउटा पात्र हो। अब यता बालेन शाहज्यूको पपुलिजमको राजनीति छँदैछ, उहाँले उहाँलाई भाग्यले साथ दिएको छ भनौँ न। काठमाडौँ मेट्रोपोलिटन इज नट ओन्ली मेट्रोपोलिटन सिटी, इट इज द क्यापिटल सिटी भन्ने कुरो पनि हामीले ख्याल गर्नुपर्छ। र बालेन शाहज्यू अरबौँ बजेटलाई परिचालन गर्ने ड्राइभिङ सिटमा हुनुहुन्छ, तर काम के कति भइरहेको छ भन्ने कुरो त समीक्षाको विषय पनि भन्नुभयो। र तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा, म तपाईँलाई निवेदन के गर्न चाहन्छु भने, जस्तो काठमाडौँमा कार्यक्रम भयो, 5 बजे सकियो, हामी त्यहीँ छौँ, 5 बजे सकिएको कार्यक्रमको बारेमा 3:30 बजे चिट काट्ने कुरो त हुँदैन जरिवानाको। त्यसको लागि नेकपा एमाले हामीले त्यहाँ सुनेकै छौँ, फोहोर उठाउने तारतम्य गरिरहेको थियो, छिटोभन्दा छिटो सडक सफा गर्ने कुरो पनि गरिरहेको थियो। उहाँले राप्रपाललाई जरिवाना गर्न चाहिँ एक दिन कुर्नुभयो, तर नेकपा एमालेको हकमा उहाँलाई किन हतार भयो भनेर पनि भनिरहेका छन्। यद्यपि म त्यसलाई कुनै दन्त बजान गर्न चाहन्न, आलोचना खण्डन मण्डन गर्न चाहन्न, पास्ट इज पास्ट। अब जहाँसम्म मलाई जहाँसम्म लाग्छ, अहिलेको आवश्यकता के हो त, राष्ट्रमा विकास कुन मोडलको आधारमा जाने, जस्तो जनश्रमदानलाई अगाडि बढाउने, टेन्डर संस्कृतिलाई घटुवा गर्नुपर्छ, आवश्यक बाहेक सबै ठाउँमा टेन्डरका जुन अहिले खेलहरू भइरहेको छ त्यसलाई पनि कम गर्दै लानुपर्छ भन्ने सबक हामीले सिकिरहेका छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ प्राकृतिक स्रोत साधनलाई म्याक्सिमम् प्रयोग गरेर, दोहन गरेर राष्ट्रको विकास गर्नुपर्छ भन्ने मान्यता नै अहिलेको प्रमुख मान्यता हुनुपर्छ। कुनै सन्दर्भमा धरानका मेयर हर्क साम्पाङले भनेका थिए, काठमाडौँ उपत्यका अझै सफा हुन बाँकी रहेछ, सफा छैन यहाँनिर, होइन, यहाँको पब्लिकमा जनचेतना नआएर हो, यहाँ अर्थात् यहाँ सफा गर्ने कर्मचारी अथवा पब्लिकले सफा नगरेर हो, तर काठमाडौँ उपत्यका भन्दा धरान धेरै क्लिन छ, सफा छ भनेर दाबी पनि गर्नुभएको थियो कि। हो, त्यो कुरो कतिपय मान्छेलाई पचेन, रुचेन, सत्य कुरो त्यति मान्छेलाई पच्दैन पनि। त्यसपछि मान्छे आग बबला भए, हर्क साम्पाङज्यूमाथि बालेन शाहज्यूका फ्यानहरू अरिङ्गाल चाहिँ खनिएको दृश्य पनि हामीले देख्यौँ। तर एउटा सत्य कुरो म तपाईँलाई भन्छु, सत्य सत्य नै हुन्छ। फोहोरले डुङडुङ गनाइरहेको ठाउँमा फ्रेन्च अत्तर छर्किएर नाकमा रुवा कोचेर वाओ क्या राम्रो, कति बास्ना आएको भन्न सकिँदैन। त्यसैले मैले तपाईँलाई भनेको, धरान भनेको त सुरुदेखि नै त्यहाँका जनताको कन्सियसनेसको कारण, एक हिसाबले त्यसलाई नेपालको पूर्वी नेपालको हङकङ पनि भनेर भन्दछन्, सिङ्गापुर पनि भनेर भन्दछन्, त्यत्तिकै भनेको छैन। र त्यो निकै राम्रो हराभरा बन्नुको पछाडि नागरिक चेतना पनि हो, र त्यहाँ मेयर साहबको भूमिका पनि छ, होइन, पक्कै पनि। हिजै मात्रै किर्तिपुरको राजनीतिक माहौलमा उहाँले मन्तव्य दिँदै भन्नुभएको थियो, हुन त गाली गर्नुहुन्छ होला, तर गाली गरे पनि गर्नुहोस्, सत्यलाई सत्य नै भन्नुपर्छ, झुटोलाई झुटै भन्नुपर्छ। सत्य बोल्दाखेरि गाली खाइन्छ भने गाली खान तयार छु, तर धरान नेपालकै नम्बर 1 क्लिन सिटी घोषणा गर्न चाहन्छु भन्नुभएको थियो कि।
होइन, उहाँले त्यत्तिको आत्मविश्वास राख्नु भने राम्रो कुरा हो। तपाईँलाई म भन्छु, एउटा नेतामा हुनुपर्ने विशेषता भनेको घमण्ड होइन, आत्मविश्वास हो। कन्फिडेन्स लेभल हाई हुनुपर्छ नेतृत्वमा। केही समय अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र धरानका मेयर हर्क साम्पाङ बिच राम्रै मित्रता थियो भन्ने देखिन्थ्यो बाहिर, तर पछिल्लो समय उहाँहरूको मित्रता बिग्रेको हो या त यो राजनीतिक वैरभाव हो या के हो, होइन, अलिकति डिस्टान्स बढेको हो कि भन्ने पनि देखिन्छ। र रवि लामिछाने पछिल्लो समय हिरासतमा रहिरहँदा पनि धरानका मेयर हर्क साम्पाङ चुप रहनुले पनि केही न केही रहस्य छ कि भन्ने पनि देखाउँछ, यसलाई कसरी बुझ्नु भएको छ तपाईँले? कस्मेटिक मेकअपले सिँगारिएको रवि लामिछानेको टेलिभिजन व्यक्तित्वबाट सबै मोहित भए, प्रभावित भए, एक हिसाबले भन्दा झुक्किए भनेर त मैले भन्नु हुँदैन। त्यसमा हर्क साम्पाङज्यू पनि अपवाद हुनुहुन्न थियो होला। ओहो, यो मान्छेमा तेज छ, ऊर्जा छ, जोस छ, जागर छ, एन्टी करेन्ट कुरा गरिरहेको छ, केही जनतालाई राहत दिने कुरा गरिरहेको छ, यत्तिको मान्छे चाहिँ चाहिन्छ हौ नेपालको राजनीतिमा भन्ने कसैलाई लाग्यो होला। नयाँ शक्ति उदय गर्नको निम्ति यो मान्छेको तेज तरार व्यक्तित्व पनि काम लाग्छ भन्ने लाग्यो। अब रविजीको अहिले जति पनि फन्डाहरू आइरहेका छन्, स्क्यान्डलहरू आइरहेका छन्, त्यतिखेर खासै एउटा शालिग्राम पुरा सैनिकको आत्महत्या बाहेक र उहाँको पारिवारिक निजी जिन्दगीका उतार चढाव, वैवाहिक जिन्दगी, प्रेम सम्बन्धका उतार चढाव बाहेक आर्थिक गोलमाल कारोबार देखिएको थिएन र सत्तामा गएपछि उहाँले खासै केही गर्न सक्नुहुन्न, उहाँ टेस्टेड एन्ड फेल्ड हुनुहुन्छ भन्ने कुरो पनि मान्छेलाई थाहा थिएन। त्यो बेलामा बेनिफिट अफ डाउट दिनु त स्वाभाविक हो। अब हर्क साम्पाङज्यूले त्यतिखेर पनि बेनिफिट अफ डाउट सहित शङ्काको सुविधा सहित उहाँलाई सहयोग गरेको हो र हर्क साम्पाङलाई रवि लामिछानेजीले मेरो गुरु हो अथवा म उहाँबाट धेरै सिक्छु भनेर पनि त्यसरी भन्नुभएको थियो। स्वाभाविक रूपमा त्यो बेलामा ओभर एक्सपेक्टेसन थियो रविजीप्रति, ओहो केही गर्नुहुन्छ कि, हराभरा गर्नुहुन्छ कि, देशमा एन्टी करप्सन मोमेन्ट लानुहुन्छ कि भनेर सोचिन्थ्यो। पछिल्लो समय हर्क साम्पाङज्यूले वस्तुस्थिति परिस्थिति राम्रो सब बुझ्नुभयो र उहाँले के पत्ता लाउनु भने यो मानिसमा कुटकुट स्वार्थ भरिएको छ, समाजवादी चिन्तन छैन, नवउदारवादी चिन्तन छ र कुनै भिजन छैन, हाउडे कार्यशैली छ र झुटका पुलिन्दाहरू बोकेर हिँडिरहेको छ, केही जोस जागर र ऊर्जा बाहेक यो मान्छे खोक्ला छ र यो मान्छेले राष्ट्रको विकासको लागि केही पनि गर्न सक्दैन। खास गरी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा पनि हर्क साम्पाङज्यू हामी त आन्दोलित भयौँ। रवि लामिछानेजीको छदम बेसी चेहरा त्यहाँ पनि देखियो, उहाँ खोलेर आउन सक्नु भएन। त्यस्तै उहाँले खासै सरकारी कुर्सीमा पुगेर पनि माखो मार्नु भएन। अझ तपाईँको नेपालको राष्ट्रिय परिचय पत्र विदेशी कम्पनीलाई छाप्न दिने जब उहाँको निर्णय आयो क्याबिनेटको, त्यसपछि हर्क साम्पाङज्यू इरिटेट हुनुभयो र उहाँले बुझ्दै जानुभयो र हर्क साम्पाङज्यूको सतत कार्यमा पनि उनीहरूले घेरा हाल्न थाले, उनीहरूले त्यहाँ डिस्टर्ब गर्न थाले, उनीहरूले विभिन्न माखे साङ्लो खडा गर्ने स्थानीय निकायबाट खास गरी कार पार्किङको विषयमा पनि भद्रगोल सृजना गर्ने काम गरिसकेपछि रवि लामिछानेलाई बुझ्न कुनै आइतबार लागेन हर्क साम्पाङज्यूलाई। फेरि एउटा कुरा के छ भने उहाँहरू बेग्लै बेग्लै नस्लको मान्छे, नस्ल भनेको मैले जातीय नस्ल भनेको होइन, सोचाइको, मनोविज्ञानको, राजनीतिक कार्यशैलीको। हर्क साम्पाङज्यू प्योर एन्ड कम्प्लिट समाजवादी चिन्तनको सांस्कृतिक प्राकृतिक चेतना सहित उहाँ समाजवादतर्फ अगाडि बढ्नुपर्छ, स्वच्छता कायम गर्नुपर्छ, भ्रष्टाचार मुक्त व्यक्तित्व हुनुपर्छ, राष्ट्रलाई माटो र मुटुलाई सँगै राख्नुपर्छ, राष्ट्रलाई मुटुमा सजाउनुपर्छ र एक रुपियाँ पनि करप्सन गर्नु हुँदैन, जनसंविधानमा आधारित कामहरू अगाडि बढाउनुपर्छ भन्ने चिन्तनको मान्छे। अब कहाँ रवि लामिछानेजीलाई त सहकारीको लोनबाटै 2 करोडको गाडी चढ्नु छ, ऐस गर्नु छ, आराम गर्नु छ, सत्तामा पुग्नु छ, गफ दिनु छ, झिल्केपन देखाउनु छ, यसमा उहाँलाई फुर्सदै छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, नेपालको माटोले खोजेको नेता भनेको रवि लामिछाने जस्तो होइन। रवि लामिछाने भनेको टेलिभिजनमै सुहाउँछ अथवा मनोरञ्जनात्मक कार्यक्रममा सुहाउँछ, तर राजनीतिमा उहाँ फिट हुनुहुन्न भन्ने कुरो लगभग नेपालको राजनीतिले देखाइसक्यो। अब उहाँमाथिको छानबिन पनि तपाईँले देखिरहनु भएको छ। अहिले तपाईँले हेर्नु हो भने 50 करोडभन्दा बढी पैसा उहाँको खातामा ट्रान्जेक्सन भएको देखाउँछ, उहाँको र उहाँको पत्नीको खातामा। यो कुरा आइरहेछ, चेकहरू आइरहेछ, उहाँले साइन गरेको होइन, एक मुठो चेक लगेर प्रहरीले देखायो। त्योभन्दा अगाडि त उहाँ टकटकिरहनु भएको छ,
रहनु भएको थियो, खोइ प्रमाण या हो न, त्यत्तिकै हावादारी कुरा गरेर हुन्छ। गगन थापालाई उहाँले ओपन च्यालेन्ज गर्नुभएको थियो, गगन थापा तपाईँले गनगन खनगन त धेरै गर्नुभयो, मलाई सहकारी ठग पनि भन्नुभयो, अब प्रमाणित गरेर कि जेल हाल्नुहोस् कि क्लिन चिट दिनुहोस् भनेर चुनौती दिनुभएको थियो, ठिक छ। अब एकमुठो चेक लिएर प्रहरी गयो अनि उसले भन्यो यो हस्ताक्षर तपाईँको हो कि होइन सिग्नेचर भन्दा उहाँ स्तब्ध हुनुभयो र मैले त ब्ल्याङ्क चेकमा सिग्नेचर गरेर छोडिदिएको ड्रअरमा छोडिदिएको थिएँ, कसले अक्षर भरेछ भन्नुभयो, यस्तो उत्पट्याङ। सुरुमा रवि लामी छानेले के भन्नुभएको थियो, मलाई कुनै संलग्नता छैन, मेरो साइनो छैन, मलाई थाहै छैन भन्नुहुन्थ्यो। पछि के भयो, उहाँले प्रमाणित गर्ने चुनौती पनि दिनुभयो। अहिले त उहाँले चार पाङ्रे लोन पनि झिक्नु भएको रहेछ, यो पनि आइसक्यो, उहाँको खातामा अस्वाभाविक रूपमा पैसा हुन्डीबाट आएको भन्ने पनि देखाएको छ। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू छ, धेरै कुरामा प्रहरीको अनुसन्धान अगाडि बढिरहेको छ र उहाँलाई काठमाडौँ पनि ल्याइसकिएको। हजुर, पक्कै रवि र हर्क सम्पाङ बिचकै कुरा अलिकति जोड्न चाहेँ। भनेपछि रवि लामिछानेमा मुखमा राम राम बगलीमा छुरा भन्ने नेपाली उखान्छ नि, त्यस्तै चरितार्थ रहेछ भन्ने पनि धेरैले भनिरहेका छन्, त्यसरी बुझी पनि रहेका छन्। जसरी धरानमा चाहिँ जुन राजनीतिक घटनाक्रमले जुन रूप लियो, अर्थात् मेयर हर्क सम्पाङ र रवि लामिछाने बिचको सम्बन्धको घटनाक्रमले जुन रूप लियो, त्यसरी पनि बुझ्न थाले धेरैले। पहिला चाहिँ हर्क सम्पालाई गुरु मान्ने भनेर बाहिरबाट मख बनाउने, तर जब उनी गृहमन्त्री भएको बेलामा त्यहाँका एकजना जो पात्र हुनुहुन्थ्यो, उक्त पात्रलाई जोगाउनको निम्ति गृह प्रशासनको पावरको दुरुपयोग गर्दै हर्क सम्पाङ पक्षकोलाई छानी छानी गिरफ्तार गर्न लगाइयो भनेर पनि बाहिर टिका टिप्पणी गरे क्या। एउटा कुरो म तपाईँलाई भन्छु, म पनि राजनीति शास्त्रको फुच्चे विद्यार्थी हुँ, मैले पनि अनुभवका केही भोटाहरू फटाएको छु। तपाईँलाई यति कुरो भनौँ कि भोकको शरीरलाई आशीर्वादले काम गर्दैन, त्यसलाई आहारा र दाना नै खुवाउनुपर्छ भने जस्तो नेपाली जनतालाई अहिले रङ्गीन आश्वासनले काम गर्दैन थियो। रवि लामिछानेको प्रवृत्ति भनेको गफाष्टक भयो, आकाश पाताल गफ जोड्ने, त्यसमा उहाँ गगन थापा र उहाँ एउटै हारमा उभिनुहुन्छ, खासै फरक छैन जस्तो मलाई लाग्छ। र हर्क सम्पाङज्यू कामबाट अगाडि बढिरहनु भएको छ, काम फत्ते गरिरहनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कहिले पनि भोकल भएर हर्क सम्पाङज्यूको आलोचना गरेको मलाई थाहा छैन। यो देशलाई चाहिने व्यक्ति भनेको वास्तवमा भन्ने हो भने काम गर्ने हो, बोलिरहने चरा मान्छे होइन, गरिरहने मान्छे चाहिएको हो। र रवि लामिछानेले बिचमा जुन सपनाहरू देखाउनु हो जनतालाई, होइन जुन तारा झारिदिन्छु भने जस्तो, राम राज्य ल्याइदिन्छु भने जस्तो सपना उहाँले देखाउनु हो, जुन सपनाको व्यवहारिसे मलामी भएर उहाँ अगाडि बढिरहनु भएको छ। अहिले हेर्नु त उहाँका विभिन्न कुराहरू, आखिर उहाँलाई फसाएको फसाएको भनेर उहाँका फ्यानहरू जति दन्त बजान गरे पनि, जति भाँडो रुवाई गरे पनि, एउटा तथ्य भने त के हो भने उहाँले सहकारीबाट जीवी राईसँग मिलेर थुप्रो पैसा लिनु त भएको रहेछ। अब अमेरिकामा हुन्डीबाट पठाउने, उताबाट फेरि यहाँ ल्याउने, अब क्रिप्टोको कारोबार होला के होला, त्यो त अनुसन्धानको क्रममा देखाउँछ। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, तपाईँले कसैलाई केही दिनको लागि भ्रम त राख्न सक्नुहुन्छ, सबैलाई सधैँभरि बेवकुफ बढाएर भ्रमको थाङ्नामा सुताउन सक्नुहुन्न। र त्यही भएर मैले तपाईँलाई के भन्छु भने, रवि लामिछानेज्यू यु आर नट फिट फर पोलिटिक्स, तपाईँ रङ नम्बर डायल गर्न आइपुग्नुभयो राजनीतिमा, तपाईँले डायल गर्नुपर्थ्यो कलाकारिताको नम्बर, तपाईँले डायल गर्नुपर्थ्यो टेलिभिजन पर्सनालिटी नम्बर, तर तपाईँले राजनीतिक नम्बर डायल गरेर तपाईँले ब्लफ कल हानेर केही फाइदा थिएन, तपाईँ राजनीतिको लागि उपयुक्त पात्रै होइन, किनभने तपाईँको कार्यशैली, तपाईँको चिन्तन, तपाईँको व्यवहार हेर्दाखेरि मै खाउँ मै लाउँ टाइपले सेरो फेरो सबै मेरो, आकाशै बाँधौँ कि पातालै बाँधौँ, म नै सर्वश्रेष्ठ, आई विल बी द प्राइम मिनिस्टर, म प्रधानमन्त्री हुन चाहन्छु, मन्त्री प्रधानमन्त्रीको कुर्सीको मात्रै सपना देख्नेहरूले नयाँ नेपाल बनाउन सक्दैनन्। तर कतिपयले के पनि भन्छन् भने, रवि लामिछाने दोषी ठहरिए पनि या नठहरिए पनि, दोषी नठहरिएर बाहिर निस्क्यो क्लिन चिट पायो भने त उनको लोकप्रियता झनै बढ्यो, उनी यदि दोषी ठहरिएरै जेल चलान भए पनि होइन झन लोकप्रियता बढ्छ, किनभने जनताले चाहिँ अहिले रवि लामिछानेले ठगेको छैन भनेर भनिरहेका छन् अथवा त्यसै चाहिँ सोचिरहेका छन्, र उनी दोषी भएर दुई चार वर्ष पाँच दस वर्ष जेल बसेर निस्क्यो भने पनि फेरि
झन् उनको लोकप्रियता बढेर प्रधानमन्त्री हुने सम्भावना छ भन्ने भन्छन् क्या। जसरी केपी शर्मा ओली पनि 14 वर्ष जेल बसेकै हो, होइन, अरू थुप्रै सबै नेताहरू जेल बसेकै छन्। जेल बसेर छुटेर आइसके पछाडि पक्कै भविष्यको प्रधानमन्त्री रवि लामिछाने पनि भन्छन् क्या। होइन, पदै ठुलो कुरो भएर कि जेल त नेल्सन मण्डेला, केपी ओलीज्यू, मोहनचन्द्र अधिकारी अथवा महात्मा गान्धी पनि बसे होलान्, चक्री मिलन पनि जेलैमा बसे, दीपक मनाङ्गे बसे जेलमा, अब मोहम्मद अफ्तार आलम बसेका छन्, लरेन्स विष्णुए बसेको छ जेलमा। बस्दै भए त्यो मान्छे महान हुने भइदिएको भए, अब समुद्रमा सधैँ नुहाउँदै भए, गङ्गामा नुहाउँदै भए त्यो पवित्र हुन्थ्यो भने माछा जति पवित्र को हुन्थ्यो र? हरदम माछा त पानीमै हुन्छ भने जस्तै जेलमा बस्नु नै ठुलो योग्यता होइन। यो रवि लामिछानेजीको फ्यान क्लबका ती व्यक्तिहरू जसले अहिले ग्लोबल शैलीमा स्याल भुइयाँ मचाइरहेका छन्, उनीहरूले रचना गरेको एउटा झुटो मनोहर कहानी या बाहेक केही पनि होइन। तपाईँले याद गर्नु भएको छ नि, रवि लामिछानेजीको लोकप्रियता कुन हदसम्म खस्किएको छ भन्ने कुरो त देखाएको छ। हो, उनी दुर्गा प्रसाईँ जस्तो चाहिँ होइन। दुर्गा प्रसाईँले जसरी नेपाली समाजलाई भ्रमित गरेका छन्, देशी विदेशी प्रतिक्रियावादीहरूको इसारामा नेपालमा प्रतिगमनको खेलोफड्को गर्ने, नेपालको अहिलेको सिस्टम भत्काउने, अनि त्यसपछि लुटतन्त्र मचाउने, अनि असहमतहरूलाई भौतिक आक्रमण गरेर समाप्त पार्न खोज्ने, भारतीय ग्याङ गिरोहसँग मिल्ने, सिधै मोदीको दावेदारी गर्ने, नेपाल चलाउन सकिँदैन भने भारतमा लगेर मिसाइदिउँ भन्ने, अनि त्यसपछि आफ्ना असहमतहरूलाई समाप्त पार्ने, यो जो खेल खेलेका छन्, झुटको कथा रचेका छन्, अब जाली जेली वायत कृत्य रकमी कागज फ्याँकेर प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई बदनाम गर्न खोजिरहेका छन्, योभन्दा चाहिँ अलिक पृथक छ व्यक्तित्व रवि लामिछाने। तर उहाँ पनि राजनीतिक व्यक्ति होइन, न ज्ञानेन्द्र साई हो, न रवि लामिछाने हो, न अरू हुन्। त्यसकारण हिरो बाई मिस्टेक भन्छ नि कहिलेकाहीँ, बाई चान्स उहाँ हिरो हुनुभयो, चुनाव जित्नुभयो, जनतालाई पनि ओहो कपाल ठाडो छ, राष्ट्रको शिर पनि यो झिल्केले ठाडो पार्छ कि, अब के नगर्छ भने जस्तो हो, अलिकति वाकपटुता उहाँको डरो छ मान्छेलाई मोहित पार्न सक्ने, त्यो खालको वाकपटुताले मान्छे लट्ठै परे। तर उनीहरूलाई के थाहा, बत्तीलाई बत्ती वरिपरि पुतली गयो भने जतिसुकै रमाइलो भए पनि त्यो भस्म खरानी हुन्छ, यो कुरो जनताले विचार गर्न सकेनन्, अहिले पछुताइरहेका छन्। होइन, भर्खर तपाईँले जसरी लोकप्रियताका कुरा गर्नुभयो नि, अब गत निर्वाचन जो इलाममा भएको थियो उपनिर्वाचन, त्यहाँको हारले तर्सिएर अहिले किर्तिपुरमा त उम्मेदवार खडा गर्नै सकेन, हर्का साम्पाङ पुगेको ठाउँमा रवि लामिछाने टिक्रै नसक्ने अवस्था हो कि भनेर पनि धेरैले भन्न थालेका छन्। किनभने इलाममा जमानतै जफात भयो, अब हर्का साम्पाङको इन्ट्री भयो किर्तिपुरमा, अब हर्का साम्पाङ अगाडि फेरि पनि जमानत जफात हुन्छ भन्ने त्रासले उम्मेदवार खडा गरेन, बरु काठमाडौँ 16 ओडामा चाहिँ खडा गर्यो, किर्तिपुरको मेयर पदमा खडा गर्न सकेन पनि भन्छन् क्या। होइन, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजीको लोकप्रियताको खस्किलो स्तरलाई मापदण्ड अनुसार नाप्ने विधि यो पनि एउटा हो। जस्तो मैले तपाईँलाई भनौँ, कुनै समय सहरी क्षेत्रमा उहाँले राजनीतिक डम्फु राम्रै बजाउनुभयो। रवि लामिछानेको कन्स्टिट्युएन्सी भनेको त सहरी क्षेत्र हो, खास गरी इन्टरनेट पुस्ता हो, त्यो पुस्तामै उहाँलाई आत्मविश्वास रहन्छ। किर्तिपुरेहरू मोर देन 90% भनोस् 95% सोसियल मिडिया हेर्छन् र त्यो ठाउँमा सोसियल मिडियाको बाक्लो प्रभाव छ। तपाईँले भने जस्तो इलाममा उहाँहरूलाई ओभर कन्फिडेन्ट भयो। एकजना मित्र हुनुहुन्छ, उहाँलाई धनकुटा लगेर यो धनगढी हो भन्यो भने पनि आदरणीय जनसमुदायहरू, धनगढीवासी जनसमुदायहरू भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँले त इलामले त दुई तिहाई मतका साथ मिलन लिम्बुलाई विजयी गराउँछ, अरूको जमानत जफत भएको दृश्य टुटु हेर्नुपर्नेछ भनेर भाषण ठोक्नु बिचरा। उहाँले नि जमानत जोगाउन सक्नु भएन। हामीले यही ठाउँमा बसेर के भनेका थियौँ भने इलाम इलाम हो, त्यो सूर्योदयको जिल्ला पनि हो, त्यहाँ सुहाङ नेम्बाङजीले जित्नुहुन्छ र कडा टक्करमा डेकेन्द्र र काङ्ग्रेस आउँछ भनेर हामीले भनेका थियौँ, डेकेन्द्रजी र काङ्ग्रेस, आखिर भयो पनि त्यस्तै। त्यस कारणले गर्दाखेरि हर्का साम्पाङज्यूको केवल पूर्वमा मात्रै प्रभाव छैन, काठमाडौँभित्र छ भनेर प्रमाणित गर्ने एउटा कुरा पनि यहाँ भइरहेको छ। यद्यपि हामी मौन अवधिमा छौँ, चुनावको विषयमा समीक्षा गर्नेवाला छैनौँ, अब स्वतन्त्र सार्वभौम जनताले मतदान गर्दैछन्, अब त्यसमा हामीले हस्तक्षेप गर्नु हुँदैन। तर तपाईँले भनेको एउटा कुरा चाहिँ फ्याक्ट हो, आज किर्तिपुरमा उम्मेदवार दिन नसक्ने अवस्थामा, तृणमूल अवस्थामा रासोपा पुग्नु भनेको उसको अधोपतनको सूचक पनि हो।
हुन्छ सर, यहाँसँग हामी धेरै बलकोसारी गऱ्यौँ, यहाँ धेरै जानकारी पनि गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छ कि सर तपाईँलाई? होइन, अन्तिममा यति भन्छु कि बाहिर हेर्दा बहुत हट्टाकट्टा देखिने, तर भित्र जान साथ बिरामीको ड्रामा गर्ने काम नगरौँ। होला उहाँलाई दुर्गा प्रसाईजीलाई क्यान्सर छ छैन डक्टरले प्रमाणित गर्ने कुरा हो। कतिपयले उहाँले नक्कली बिरामी बनेको भन्छन्, कतिपयले होइन बिरामी नै हो भन्छन्। अब उहाँ अहिले फेरि अदालतको आदेशअनुसार उहाँको अब बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरिदिया छ अदालतले, उहाँलाई निरन्तर अनुसन्धान गर्नु भन्ने पनि आदेश छ, र उहाँ अहिले फेरि उपचार गराइरहेको भन्ने कुरा पनि आइरहेछ उहाँको स्वास्थ्य लाभको कामना। यद्यपि यो कानुनी राज्य हो, तपाईँले राम्रो गर्नुहोस् तपाईँलाई जनताले वाह वाही गर्छन्, माया गर्छन्, मिठाई दिन्छन्, नराम्रो गर्नु हो भने कुटाई पनि दिन्छन् है, जनता सार्वभौम हुन्। र अहिलेको अवस्था हेर्ने हो भने तरल अवस्था छ, प्रतिगामी दक्षिणपन्थीहरू सल्बलाउन खोजिरहेको अवस्था छ। यतिखेर सबै आफ्ना विमतिहरूलाई थाती राखेर एक ठाउँमा उभिनु पर्ने राष्ट्रिय आवश्यकता बनेको छ। धन्यवाद।